रोल नम्बर 51 ले अगाडि आएर आफ्नो प्रतिभा सुनाउने विनम्र गर्दछु। धन्यवाद साथीलाई। मेरो नाम अजय महरा, घर रोल्पा नगरपालिका 1 धारापानीमा पर्छ। म आज सामान्य ज्ञानका केही कुराहरू भन्न गइरहेको छु। विश्वमा सर्वप्रथम जलविद्युत उत्पादन गर्ने देश कुन हो? फ्रान्स। नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। कुन प्राणी पानी नखाई बाँच्न सक्छ? नेपालमा सर्वप्रथम कागजी नोट प्रचलन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2002 असोज 1। रातो रक्तकोषको औसत आयु कति हुन्छ? 120 दिन। नेपालमा कहिलेदेखि विद्यालयलाई शान्ति क्षेत्र कहिले घोषणा गरियो? 2068 2/11 गते। अगाडि राष्ट्रिय गानका लागि रेडियो 1 2 3।